यो वर्ष गइसकेपछि मेरो युट्युब च्यानलमा परमेश भुषण च्यानलमा छु। आजको यस भिडियोमा हामीले विषय साइन्सको टपिक हामीहरूको हुनेछ क्लासिफिकेसन अफ लिभिङ भनेपछि जति पनि हामीहरूको जति पनि जीवहरू छन् सजीव तिनीहरूको वर्गीकरणबारे आज हामीले अध्ययन गर्ने हो। यो हामीहरूको क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेपछि यो हामीहरूको दुई तरिकाले रहेछ। पहिला हामीहरूको टू किंगडम सिस्टम अनुसार रहेछ र दोस्रो मेरे को 5 किंगडम सिस्टम अनुसार रहेछ। पहिला मेरे को टू किंगडम सिस्टमबाट रहेछ, पहिला मेरे को टू किंगडम सिस्टमबाट र दोस्रो मेरे को 5 किंगडम सिस्टमबाट। अब यो मेरे को टू किंगडम सिस्टममा के छ भने टू किंगडम सिस्टम। अब यसको पहिला हामीले अलिकति यसमा स्टोरीको बारेमा यसमा पहिला हामीले पाइन्छ। स्टोरी दुईटामा छ। फादर भनेपछि यसको इन्भेन्टर भनौँ, यसको इन्भेन्सन कसले गरे भने यसको बारेमा। यसको मेरो फादर भन्दा मेरोले आउँछ मेरो नाम कार्लोस लिनियस। कार्लोस लिनियस भनेको यो टू किंगडम सिस्टमको प्रतिपादक थिए। सिमिलरली अब यो कतिमा भएको थियो, यहाँ मैले लेखेँ टाइम, यहाँ मैंने लिखी इन 1753। यो फिर मेरे को एडी 1753 में गएर कार्लोस लिनियसले हामीहरूको क्लासिफिकेसन अफ लिभिङ बारे यो उनले छुट्याएका थिए। अनि यसले हामीहरूको फर्स्ट साइन्टिफिक क्लासिफिकेसन अफ लिभिङ भनेर पनि चिनिन्छ। हामीहरूको इक्जाममा क्वेसन आउने पर्ने who is the first person who think and give about classification of living being as in the form of scientifically। भनेपछि त्यसको आउँछ who as भनेको भनेपछि कार्लोस लिनियस। अनि के थियो त्यो तिनको प्रतिपादक भनेपछि टू किंगडम सिस्टम थियो। अब हामीहरूले यो बुझ्ने हो टू किंगडम सिस्टम अन्तर्गत के उनले राखेका थिए। अब यो मेरे को टू किंगडम सिस्टम अनुसार उनले टू किंगडम सिस्टम के टीकेएस भनेपछि टू किंगडम सिस्टम अनुसार उनले प्लान्ट्स र एनिमल्सलाई राखेका थिए। उनले सिम्पल लजिक लगाएका थिए के भन्ने यो पृथ्वी हो हैन, यो पृथ्वी हो। अब यो पृथ्वीमा उनले यसरी हिस्सा भनेपछि दुई भागमा बाँड्यो। he divided the earth into two parts. First is that he put all the plants in one side and another side he put the other animals. उनले एउटातिर सबै प्लान्टहरूलाई राखेर अर्कोतिर के लाग्यो भने एनिमल्स। हामीले त्यस्तै सोच्दा यो संसारमा के छ, प्लान्ट छन्, एनिमल छन्। उनले यसैको आधारमा यो टू किंगडम सिस्टम बाँडेका थिए। अब यसको इक्जाम्पल यसरी रोज भयो, यो रोज के हो, प्लान्ट नै हो नि त। अब एनिमल भनेपछि लायन आयो, हर्स आयो, जे पनि हामीहरूले जति पनि एनिमल छन् यसमा हामीहरूको ह्युमन पनि आउँछ है। किनभने ह्युमन इज नोन एज अ सोसल एनिमल। यसमा हामीहरूको एनिमल आउँछ र यसमा हामीहरूको प्लान्ट्स आउँछ। भनेपछि प्लान्ट जति हुन्छ त्यो प्लान्ट सिस्टममा पर्छ, एनिमल भनेपछि यो एनिमल सिस्टममा पर्छ। यो हामीहरूको थियो टीकेएस भनेपछि टू किंगडम सिस्टममा यति नै थियो। फादर कार्लोस लिनियस, टाइम इन 1753 means it is AD, and in two kingdom systems he divided plants and animals in two kingdom systems. He simply thinks the logic as derived from the earth
He divided the earth into two parts. One is that plants and another is known as that animals. All the plants which are found in the earth, he put them into plant system, and similarly all the animals he put them into animal system. भनेपछि हामीहरूको यति भयो. अब हामीहरूले पढ्ने हो 5 किंगडम सिस्टम. अब हामीहरूले यो 5 किंगडम सिस्टमको बारेमा भन्ने होइन. अलिकति हामीले पनि यसको पनि हिस्टोरीको बारेमा हेरौँ. यो मेरेको यसको 5 किंगडम सिस्टमको हिस्टोरीको बारेमा हेरौँ. यसको फादर यसरी 2 किंगडम सिस्टमको कार्लस लिनियस थिए. 1753 में उनले यसको के अरे दिए थे प्रतिपादक. सिमिलरली यसको 5 किंगडम सिस्टम को हिस्टोरी अंतर्गत यसको फादर को रूप में आउँछ एज अ अमेरिकन इकोलोजिस्ट आरएच विट्टिकर. अमेरिकन इकोलोजिस्ट जरुरी पेरेन्ट्स छैन भन्नको लागि यदि नाम सोधेछ भने यही पनि भन्ने भइहाल्छ. आरएच विट्टिकर. आरएच विट्टिकर को 5 किंगडम सिस्टम को प्रतिपादक. व्यान भनेपछि यहाँ टाइम्स हुन्छ. अब टाइम अन्तर्गत हेर्ने भने 1969 पनि के हो एडी. यो मेरेको सेकेन्ड साइन्टिफिक क्लासिफिकेसन हो आफ्टर 2 किंगडम सिस्टम पछि. अब 2 किंगडम सिस्टममा प्लान्ट र एनिमल दुईटा मात्र थिए. तर यो 5 किंगडम सिस्टममा प्लान्ट र एनिमल लगायत 3वटा अझै यसमा थपिए. र यो प्लान्ट र एनिमल हामीहरूलाई सिम्पली 2 किंगडम सिस्टममा उल्लेख गरिएको थियो वर्ड. तर यसमा हामीहरूको यो 5 किंगडम सिस्टममा प्लान्ट नभएर प्लान्टिया भनेको छ र एनिमल नभएर एनिमलिया भनेको छ. सो हामीहरूले अब पढ्ने हो यसको यस अन्तर्गत के पर्छ. हामी यो मेरेको 5 किंगडम सिस्टममा अर्गेनिजम्स. अब हामीहरूले अर्गेनिजम कति भागमा के बाँडिएका थिए भने त्यसको बारेमा पढ्नुपर्छ. त्यसभन्दा पहिला हामीहरूले दुईवटा शब्दको अर्थ जान्नुपर्छ. ती हुन् प्रोकैरियोटिक र यूकैरियोटिक. प्रोकैरियोटिक यूकैरियोटिक. अब यो प्रोकैरियोटिक के हो यूकैरियोटिक के हो यसैको आधारमा यो 5 किंगडम सिस्टम के छ बेस्ड रहेको छ. यो प्रोकैरियोटिक भनेको तपाईहरुलाई लाग्दै होला कि यो प्रो भनेको केही भनेपछि यो भन्दा त राम्ररी हो. तर यसमा के छ अपोजिट. जे हजुरहरूले सोच्नु भयो त्यसको के छ अपोजिट यसमा रहेको छ. प्रो भनेपछि यसमा नु आउँछ भनेपछि एकदम लेस डेभलप्ड. प्रो भनेपछि यहाँ मैले लेखेँ अनडेभलप्ड. कार्यो भनेपछि यो मेरेको न्युक्लियसले जनाउँछ अनडेभलप्ड न्युक्लियस. र यु भनेपछि यसको ठीक अपोजिट जनाउँछ भनेपछि डेभलप. कार्यो भनेपछि सेम न्युक्लियस. अब हजुरलाई थाहा भएको होला. अहिले थाहा जति पनि हामीहरूको अर्गेनिजम छ एक्सपेक्ट भाइरस तिनीहरूमा हामीहरूको न्युक्लियस हुन्छ नै हुन्छ. अब हामीहरूको यो न्युक्लियस हामीहरूको यसमा डिस्टिंक्ट हुँदैन भनेपछि निश्चित हुँदैन के. यसमा यसरी यो न्युक्लियस हो. हामीले थाहा छ न्युक्लियसको बाहिरको न्युक्लियर मेम्ब्रेन भनिन्छ. यो न्युक्लियर मेम्ब्रेन भएकोलाई
डेभलप्ड न्युक्लियस भनिन्छ, जसको अर्थ हो युकरियोटिक, र जसको यो बाहिरमा यो हुँदैन, न्युक्लियर मेम्ब्रेन हुँदैन, त्यसलाई हामीले भन्छ अनडेभलप्ड, र अनडेभलप्ड भनेकै प्रोकैरियोटिक। अब यहाँ हजुरलाई स्पष्ट थाहा भएको होला कि यो प्रोकैरियोटिक भनेको के हो, युकैरियोटिक भनेको के हो। र यो अब थाहा भएपछि अब हामीले यो 5 यूनिट सिस्टम अन्तर्गत के कसरी डिभिजन भएछन् इक्जाम्पलको साथ पढ्ने। सिम्पल छ, अलिकति त ठुलो छ। अर्गेनिजम्सलाई दुई भागमा पहिला डिभाइड गरेँ, को आरएच बी, आरएच विटेकरले। पहिला के थियो हो, पहिला प्रोकैरियोटिक थियो र दोस्रो हामीहरूको युकैरियोटिक थियो। पहिला प्रोकैरियोटिक, दोस्रो युकैरियोटिक। अब मैले यहाँ लेख्दिनँ कि मैले अघि नै बताइदिएँ यो प्रोकैरियोटिक भनेको के हो, युकैरियोटिक भनेको के हो। त्यस्तै मैले भनिदिँदैछु, प्रोकैरियोटिक भनेको उसले अनडेभलप्ड न्युक्लियस, युकैरियोटिक भनेको डेभलप्ड न्युक्लियस। यो प्रोकैरियोटिक अन्तर्गत हामीहरूको पर्ने हो मोनेरा। मोनेरा, मोनेरा भनेपछि ब्याक्टेरियाले जन्माउँछ। यसको म इक्जाम्पल लेखेँ, ब्याक्टेरिया। यही बुझ्नुहोस्, ब्याक्टेरियाको न्युक्लियस डेभलप हुँदैन र जसको न्युक्लियस डेभलप हुँदैन त्यसलाई मोनेरा भनिन्छ। अनि अब यसले पनि फेरि दुई भागमा विभाजन गरियो। एउटा थियो युनिसेलुलर, एउटा के थियो भनेपछि मल्टिसेलुलर। मल्टिसेलुलर अब मल्टिसेलुलर र युनिसेलुलर भनेको हजुरलाई थाहै होला। युनिसेलुलर भनेको एक कोषीय, मल्टिसेलुलर भनेको बहुकोषीय। जसरी अब यो हामीले कसरी चिन्ने कि यो मल्टिसेलुलर हो कि यो युनिसेलुलर हो भने सिम्पल ट्रिक छ। जुन अर्गेनिजमलाई हामीहरूले आफ्नो नाङ्गो आँखाले हेर्न सक्छौँ त्यसले हामीहरूले मल्टिसेलुलर भन्ने। लाइक एज ह्युमन भयो, डिफ्रेन्ट टाइप्स अफ एनिमल भन्यो। युनिसेलुलर भनेको माइक्रोस्कोपिक अर्गेनिजम, जसले हामीहरूले आफ्नो नाङ्गो आँखाबाट हेर्न नसक्ने केही यन्त्रको प्रयोग गरेर मात्र हेर्न सक्ने, तिनीहरूले हामीले युनिसेलुलर भन्छौँ। अब युनिसेलुलर अन्तर्गत पर्ने हामीहरूको प्रोटिस्टा हो के, प्रोटिस्टा। अब प्रोटिस्टाको इक्जाम्पल यसरी प्यारामेसियम, प्यारामेसियम भयो, एल्गी पनि भइहाल्छ, युग्लिना पनि परिहाल्छ यसै अन्तर्गत। अब यो हामीको मल्टिसेलुलर, मल्टिसेलुलरले पनि दुई आधारमा बाँडिएको हो। एउटा विथ सेल वाल अथवा ह्याभिङ सेल वाल, विथआउट सेल वाल, विथ सेल वाल, विथआउट सेल वाल। अब विथ सेल वाल भनेपछि के, यसरी हामीलाई थाहा छ यो मेरेको प्लान्ट सेलको आउटरमोस्ट लेयरले के भन्छ, सेल वाल त भन्छ। यो प्लान्ट हो, प्लान्ट सेल। र मेरेको यो एनिमल सेलको आउटरमोस्टले के भनिन्छ, सेल मेम्ब्रेन त भनिन्छ। यो मेरेको एनिमल हो के। भनेपछि सेल वाल भएपछि एउटा के हो, एउटा मेरेको यसले पनि दुई भागमा बाँडिएको छ। एउटा यस मैले के भनेपछि यसमा प्लान्ट भन्न मिल्छ, मिल्दैन, प्लान्टिया भन्न मिल्छ। यसको इक्जाम्पलमा जसरी त्यही पहिलाको नै मैले लेखेँ रोज। अब यहाँ एउटा कुरो छ, के कुरो छ भने जति पनि प्लान्ट हुन्छन् एक्सपेक्ट फन्जाई, फन्जाईमा के हुन्छ भने त्यस्तो अर्गेनिजमहरू हुन्छन् जुन कि तिनीहरूमा प्लान्टको क्यारेक्टरिस्टिक्स हुन्छ भनेपछि विशेषता हुन्छ, तर तिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन। लाइक एज मसरुम भयो, त्यससँग क्लोरोफिल नभएको कारणले उसले आफ्नो खाना बनाउन सक्दैन। तर
त्यसलाई खाना बनाउने प्रक्रियाले मात्र छोडेर त्यो सबै काम प्लान्ट जस्तै नै गर्छ। सो कारण बस हामीहरूले यो मसरुम अन्तर्गत पर्ने फन्जाई अन्तर्गत पर्नेलाई प्लान्टियामा समेटिएको छैन। यसलाई हामीहरूको बेग्लै अध्ययन गर्नुको लागि बेग्लै एउटा सिस्टम बनाउनु पर्यो। त्यसको नाम हामीहरूले राख्यो फन्जाई। फन्जाईको इक्जाम्पलमा मसरुम भयो होइन। अब विदाउट सेल वाल प्लान्टमा सेल भयो, सेल वाल भयो, यसमा सेल मेम्ब्रेन भयो, यसमा सेल वाल भयो भएन भनेपछि यसमा एनिमलिया आयो। किनभने यसमा हामीहरूले एनिमल भन्न सक्दैन। सो कारणले हामीहरूले यसमा के भन्छौँ एनिमलिया। यसको इक्जाम्पल त्यही राखौँ। यसपालि लाइन, यसपालि होर्स गरौँ। यो हामीहरूको भयो 5 किंगडम सिस्टम अन्तर्गत हामीहरूको यति पर्छ, यतिले हामीहरूको पुग्छ। अब 5 किंगडम सिस्टम अन्तर्गत कुन सिस्टम पर्छ भने पहिला मोनेरा पर्छ, प्रोटिस्टा पर्छ, प्लान्टिया पर्छ, फन्जाई पर्छ, एनिमलिया पर्छ भनेपछि 1 2 3 4 5 यो 5वटा हामीहरूको 5 किंगडम सिस्टम अन्तर्गत पर्ने सिस्टमहरू हुन्। जुन कि मोनेरा भयो, प्लान्टिया भयो, प्रोटिस्टा भयो, फन्जाई भयो, एनिमलिया भयो। यिनीहरूलाई यो हामीहरूको मेन यही सबै हुन्। मोनेरा भनेको के हो, प्रोटिस्टा भनेको के हो, अब प्लान्टिया भनेको के हो, फन्जाई भनेको के हो, एनिमलिया भनेको के, यो मात्रै इम्पोर्टेन्ट छ। अब यो जस्तै प्रोकैरियोटिक, यूकैरियोटिक, यूनिसेलुलर, मल्टिसेलुलर, विदाउट सेल वाल, विथ सेल वाल, यो सबै हामीहरूको यो 5 किंगडम सिस्टम डिवाइड गर्ने हामीहरूको यो तत्त्व मिन्स द एलिमेन्ट्स विच आर युज्ड these animals are used to divide the 5 किंगडम systems into 5 parts, that is मोनेरा, प्रोटिस्टा, प्लान्टिया, फन्जाई, एनिमलिया। अब हामीहरूले परीक्षामा यस्तो पनि आउन सक्छ लिस्ट द क्यारेक्टरिस्टिक्स अफ प्लान्टिया इन 5 किंगडम सिस्टम मीन्स प्लान्टिया इज fall in eukaryotic and it is also fall in multicellular as it also fall in सेल वाल एलिमेन्ट भनेपछि यो सेल वालमा पनि पर्यो। हेर्नुहोस् त यो यसको यहाँ एरो भयो, सेल वाल भयो, यहाँ पनि एरो भयो, मल्टिसेलुलर भयो, यहाँ पनि एरो भयो, यूकैरियोटिक पनि भयो। यसरी हामीहरूले यसको फिचर्स पनि लेख्ने भयो। अब मोनेराको आयो, प्रोटिस्टाको आयो, प्लान्टियाको आयो, फन्जाईको आयो, एनिमलियाको आयो, यी सबैको फिचर्स लेख्ने आयो भने हामीहरूले आराम रूपले अब लेख्न सक्छौँ। सो लास्टमा मैले भन्छु प्रवेश प्रुफ च्यानललाई सब्सक्राइब गरेर नबिर्सनु होला। हस्त, धन्यवाद।